हेलो दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ। साथीहरू, जति पनि साथीहरू नेपाल आर्मी पुलिस एपीएफ सशस्त्र अनुसन्धानमा भर्ती हुनको लागि तयारी गरेर बस्नुभएको थियो वा कोही साथीहरू सिलेक्सन प्रोसेसमै हुनुहुन्छ होला भने, कोही साथीहरू चाहिँ नयाँ भ्याकेन्सी कहिले खुल्छ भनेर बस्नुभएको छ होला, उहाँहरूको लागि अवश्य पनि दुःखद खबर नै भन्नुपर्छ। अब नेपालको कैयौँ मेक्सिमम जिल्लाहरूमा लकडाउन घोषणा निषेधाज्ञा जारी भइसकेको छ, त्यस कारणले गर्दा जति पनि साथीहरूको सिलेक्सन प्रोसेस भइरहेको थियो त्यो बिचमै रोकिन सक्ने सम्भावना रह्यो भने अब नयाँ भ्याकेन्सी नयाँ भर्न चाहिँ यो विषम परिस्थितिमा चाहिँ अवश्य पनि हुँदैन भन्ने जानकारी चाहिँ म तपाईँहरू सामु लिएर आएको छु। जति साथीहरू पनि नेपाल आर्मी त्यस गरी प्रहरी अनि सशस्त्र प्रहरी मा सिलेक्सन हुन चाहनुहुन्थ्यो, तयारी गरेर बस्नु भएको थियो, उहाँहरूको लागि भने अहिले तत्कालका लागि नयाँ भर्ना खोल्न सम्भव नभएको र नयाँ भर्ना चाहिँ अब हाम्रो केही समयपछि अवश्य पनि केही समयपछि खुल्ने जानकारी दिन चाहन्छु। धेरै साथीहरू आत्तिनु भएको थियो, धेरै साथीहरूले चाहिँ मेसेजहरू पनि खाली गरेर सोधिराख्नु भएको थियो, त्यस कारणले अब यो आशा छ कि तपाईँहरूले बुझ्नुहुनेछ। अनि जति पनि साथीहरू जस्तै नेपाल प्रहरी जवानको पनि लिखित परीक्षाको रिजल्ट आएको छैन, उहाँहरूले पनि धेरै कमेन्ट गर्नुहुन्छ, सायद हाम्रो रिजल्ट जति पनि आउनु बाँकीहरू छ रिजल्ट आउनको लागि यो उसले रोक्दैन जस्तो लाग्छ मलाई। अब तैपनि रिजल्टमा पनि ढिलाइ हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ प्रहरी जवानको, त्यसै गरी हाम्रो असैको रिजल्ट आउनको लागि ढिलाइ भए तापनि जे होस् तपाईँको रिजल्ट चाहिँ आउँछ भन्ने आश राख्दछौँ भने नयाँ भर्ना आर्मी पुलिस एपिएफ नको नयाँ भर्ना चाहिँ तत्काल यो अवस्था ठिक नभएतासम्म अनि यो लकडाउन अथवा निषेधाज्ञा नहटेसम्म यो नयाँ भर्ना खोल्ने सक्ने सम्भावना चाहिँ एकदमै न्यून रहेको सम्पूर्ण साथीहरूलाई म यसै भिडियोमा जानकारी दिन चाहन्छु र साथीहरूलाई यस विषयमा अन्य केही जानकारी चाहिएको छ भने यस भिडियोको तल कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अन्त्यमा, अहिले COVID-19 कहर देशभरि फैलिरहेको अवस्थामा सम्पूर्ण साथीहरूलाई, जति पनि साथीहरू तयारी गरेर बस्नुभएको छ घरमै हल्का फिजिकलहरू पनि गर्दै राख्नुहोला, गर्दै गर्नुहोला, फिजिकल गर्नुभयो भने अवश्य पनि तपाईँको इम्युन सिस्टम पनि राम्रो बन्छ र तयारीको लागि पनि तपाईँलाई अवश्य पनि हेल्प हुनेछ र लिखितको तयारीहरू तपाईँहरूले घरमै बसेर गर्न सक्नुहुन्छ, अनावश्यक घर बाहिरहरू ननिस्किनु होला भन्न चाहन्छु र अन्त्यमा सबै साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र धैर्यता राख्नको लागि सुझाव दिँदै यस भिडियोबाट बिदा हुन्छु। ओके, बाई बाई।